अब पढ्ने छ थुप्तिन्सी 4 संयुक्त अक्षर मध्ये यातक भन्ने हामीले अहिले पढिसक्यो हैन। योभन्दा पहिलो भागमा हामीले पढिसक्यो। तर अहिले फेरि त्यो यातकसँगै नै हामीले अस्ति पढ्यो नि त्यो श्री अक्षर लागो सागो रागो भन्ने तीनवटा श्री अक्षरसम्म जोडेर हामीले कसरी पढ्ने भन्दाखेरि हैन। म तपाईलाई एक्जाम्पल देखाउँछु है। जसै कसरी पढ्ने हो भन्दाखेरि हैन सक्यो यो कस्तो नआयो यो कसरी पढ्ने भन्दाखेरि हामीले श्री अक्षर जोडेर यसमा आजि गयो का यातक जोड्यो भने के भयो कसरी पढ्ने यसलाई सा काता का याता क्या भनेर पढ्ने के भयो क्या यसलाई पनि क्या भयो है। त्यसरी पढ्नुपर्छ हामीले क्या भनेर पढ्नुपर्छ यसलाई पनि सा काता का। पहिला हामीले यो नजोडिकन सिधै हामीले हैन नजोडिकन यो जोडेन हामीले हैन यो जोडेन रे यो नजोडिकन यतिकै हामीले कसरी भयो साकाता का भनेर पढ्यो हैन। साकाता का भनेर पढेपछि अब यसले यातक जोडे के हुन्छ यसले यसो गरेर जोड्यो भने के भयो साकाता कायाता क्या भनेर पढ्नुपर्छ है। अनि खाया त ख्या त भइहाल्यो त्यसको माथि अनि कुनै टगोमा अक्षर लाग्दैन है। अनि अब यसलाई सा नलिकन रागादा गा हामीले यसले कसरी पढ्यो हामीले पहिला रागादा गा भनेर पढ्यौँ रागादा गा भनेर पढ्यौँ तर रागादा गा भनेर पढ्यो। तर यसमा यातक जोड्यो भने कसरी पढ्ने हामीले अब हामीले यातक जोड्यो हैन। यातक जोडेपछि रागाता गा गायाता ग्या ग्या भनेर पढ्नु पर्यो। कसरी पढ्नु पर्यो गाया त ग्या है गाया त ग्या यसलाई क्या भनेर पढ्यो भने यसलाई गाया त ग्या भनेर पढ्नुपर्छ रागा त गाया त ग्या। अब लेख्नु पर्यो सागोबाट है यो सा लेख्यो अनि यहाँ पा लेख्यो के भयो हामी कसरी पढ्यो पहिला सापाता पा भनेर पढ्यो सापाता पा भनेर पढ्यो। तर यसमा यातक लगायो भने के भयो सापाता पायाता चा भनेर भयो है सापाता पायाता चा। अनि पहिला हामीले के पढ्यो त भोवेलमा स्वर वर्णमा गिगु शप्क्यु ढ्याङ्बो नारो भने हामीले पहिला पढेको छ नि हैन। गिगु शप्क्यु ढ्याङ्बो नारो भने हामीले पहिला पढिसकेको छ। तर त्यो पढ्दाखेरि यसमा हामीले पनि हामीले जोड्यो भने कसरी पढ्नुपर्छ भन्दाखेरि हैन जोड्नु पर्यो भने अब यसमा मैले जोड्नु पर्यो भने हैन यसमा जोड्नु पर्यो भने शप्क्यु जोड्नु पर्यो भने सापाता पा पायाता चा शप्क्यु चु भन्ने पढ्नु पर्यो है। सापाता पायाता चा शप्क्यु चु सापाता पा पायाता चा शप्क्यु चु भनेर पढ्नु पर्यो। जस्तै यसलाई पनि अब यसरी अब हामीले जोड्यो भने शप्क्यु जोड्यो भने उकार जोड्यो भने सागाता गा गायाता ग्या ग्या शप्क्यु जु भनेर पढ्नु पर्यो। यसलाई पनि यसरी पढ्नुपर्छ। अनि जस्तै यसलाई हैन साकाता का कायाता क्या भयो हैन। यसले अब इकार जोड्यो भने गिगु जोड्यो भने साकाता का कायाता क्या गिगु कि भनेर पढ्नुपर्छ यसलाई सापाता पा। अब सापाता बा हैन अब सा लेख्यो सागो लेख्यो हैन सागो लेखेर मुनि भा लेख्यो भा यसलाई पनि फेरि यातक यस्तो यातक लेखेर यातक भएन हैन सापाता बा बायाता जा। पहिला हामीले यतिकै पढ्दाखेरि नजोडिकन यो जोडेन भने सापाता बा मात्रै भयो। सापाता बामा यातक जोड्यो भने सापाता बा बायाता जा भयो। यसमा ओकार जोड्यो भने नारो जोड्यो भने के हुन्छ जो सापाता बा बायाता जा है लेखेन यो सापाता बा बायाता जा जानर जो भनेर पढ्नुपर्छ। अब मामा अब रामाता मा भने हामीले पहिला पढ्यो हैन रामाता मा भनेर पढ्यौँ। रामाता मामा यातक जोडेर यसमा ओकार नारो जोड्यो के हुन्छ न्यो रामाता मा मायाता न्या न्या नारो न्यो भयो।
है न्यो भनेर पढ्नुपर्छ ल यसरी पढ्नुभयो हुन्छ यो पहिला कसरी पढ्नु पर्यो रा यो रा भयो हैन यो मा भयो रामाता मा यसमा यातक थापेपछि माया त न्या भयो अब यसमा उकार थाप्यो भने शब्क्यु थाप्यो भने के हुन्छ न्यु रामाता मा माया त न्या न्या शब्द न्यु भनेर पढ्नुपर्छ है यसरी पढ्नु भयो भने तपाईले एकदम फाइदा हुन्छ त्यही भएको कारणले म तपाईले जति सक्दो यो चाहिँ अब यो पहिले सिकिसकेको कुराहरु हो के हामीले पहिले यो सिकिसक्यो नि हैन जानिसक्यो नि यो त अहिले नयाँ नयाँमा जोड्दाखेरि अब हामीले अब मानौ हैन यसले का छ रे हैन यो का भनेर पढ्यो हैन यसमाथि शिर अक्षर लायो भने के भयो साकाता का भएर भयो हैन साकाता का यसमा अब ओकार लायो भने नारो लाग्यो के हुन्छ साकाता का कानारो को भयो है कानारो को भयो यसमा फेरि यातक लेख्दाखेरि यो लामोमा फेरि यो लामो भयो यसरी लेख्नु हुँदैन यो बिग्रिन्छ किनभने यो धेरै भाग खाली हुन्छ त्यही भएर राम्रो देख्दैन भने ठाउँ पनि खान्छ त्यही भएर यहाँबाट लेख्नुपर्ने हुन्छ यहाँबाट है यहाँबाट यातक लेखेपछि के भयो यातक लेखेपछि के भयो साकाताका कायातक साकाताका हैन कायातक्या कायातक्या क्यानरो क्यो भनेर पढ्नुपर्छ हामीले है चाहिँ कसरी पढ्नुपर्छ क्यो भनेर पढ्नुपर्छ अब हामीले पहिला अब यसमा अब राकाता लेखे हुन्छ हैन राकाता का कासिबजु कु भनेर पढ्नुपर्छ है राकाता का कासिबजु कु अनि यसलाई सिधै यहाँ यातक जोड्यो भने के हुन्छ राकाता का कायाता क्या हुन्छ है यसमा उकार जोड्यो भने शब्द जोड्यो भने क्याशब्जु क्यु भन्ने हुन्छ क्याशब्जु क्यु राकाता का कायाता क्या क्याशब्जु क्यु भन्ने हुन्छ हो यसरी नै तपाईहरुले अरु अक्षरसँग जोडेर सिक्नु भयो भने त्यो धेरै छिटो नै सिक्न सकिन्छ है त्यसको लागि मैले तपाईहरुले भने उदाहरण राखेर सिकाएको सकेसक्दो तपाईहरुले जान्नु भएन भने फेरि भिडियो दोहोर्याएर हेर्नु होला है हस्त नमस्ते तस्बिर